नेपाल र भारतको सिमानामा नेपाल सरकारलाई काँडेतार लगाउन देशवासीको नाममा निकै चर्को दबाव, जताततै हुन थाल्यो आन्दोलन। प्रधानमन्त्री शेरबहादुर देउबा परे ट्र्यापमा। कालापानी क्षेत्र नेपाली भूमि सीमा रक्षाका लागि प्रदर्शन नेपालमा गर्नेहरूलाई पक्राउ नगर्न सर्वोच्च अदालतको आदेश। नेपालको भूमि लिपुलेक कालापानीमा भारतले जोरी खोजे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी। भारतको रक्षा गरिरहेका गोर्खाली फौज अर्थात् नेपाली फौजहरूलाई सरकारले बोलाउनु पर्ने भन्दै नेपाली जनताहरू माझ उठ्यो निकै चर्को आवाज। के सरकारले एक्सन लेला त? पुरा जानकारी। अन्तिममा प्रधानमन्त्री शेरबहादुर देउबाले लिपुलेक बारे बल्ल खोले मुख। देउबाले गरे यति ठुलो घोषणा, भटाभट नेपाली सेना लिपुलेकतर्फ जाने सङ्केत। देउबा झन् ओलीभन्दा कडा बनेर निस्किए। नेपाल विरुद्ध नबोल्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई यस्तो ठाडो चेतावनी। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल विरोधी अभिव्यक्तिको नेपालले फर्कायो मुहतोड जवाब। मोदीको खुलेरै देशैभरि जताततै विरोध। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि? दर्शकबिन, हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर? यदि रेगुलर हो भने रेगुलर, पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनेर अवश्य पनि कमेन्ट बक्समा गई कमेन्ट गरी एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला त तपाईहरूले नेपाल र भारतको सिमानामा पर्खाल लगाउनुपर्छ, काँडेताल लगाउनुपर्छ भने कमेन्ट बक्समा गई हो पर्खाल लगाउनुपर्छ, काँडेताल लगाउनुपर्छ भन्नुहोला। दर्शकबिन, यदि भारतीय विस्तारवादहरूले नेपालको जमिन यसै गरी चोरिने हो भने दर्शकबिन नेपाल रित्तिने सम्भावना पक्का रहेको छ। यदि तपाईहरूले नेपाल र भारतको सिमानामा काँडेताल र पर्खाल नलागोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा गई नो भनेर लेख्नुहोला। यदि चाहनुहुन्छ भने यस भनेर यो भिडियोलाई 3 करोड नेपाली सामु, सच्चा नेपाली सपुत सामु तपाईहरूले शेयर गरी सबै सामु पुर्याइदिनु होला र यो सरकारलाई तपाईहरूले दबाब दिन नभुल्नुहोला। हो दर्शकबिन, किनभने नेपाल भारत बीच रहेको खुल्ला सिमानामा दुवै देश बीचको विशिष्ट सम्बन्धको परिचय त हो, तर यसको गलत फाइदा उठाउँदै भारतीय दलाल विस्तारवादहरूले नेपाल भारत सिमानामा भारतीय पक्षबाट सीमाको बलमिचाइ, सीमा चोरी लगायतका गैर जिम्मेवारीपन, निन्दनीय र हिंसात्मक अपराधहरू घटाइरहेका छन्। पटक पटक दोहोरिने गरिरहेका छन्। पटक पटक भइरहेको यस्ता घटनाहरूको छेडेको कूटनीतिक झाराटराई गर्ने भन्दा माथि उच्च तहमा वार्ता गरेर दीर्घकालीन समाधान गर्न लम्पसारवादी सरकार तथा कुनै पनि दल पार्टीको कुनै पनि हालतमा गर्न सक्दिन र फेरि पनि यस्ता घटना नदोहोरिने होलान् भन्न नसकिने अवस्था छ। हो दर्शकबिन, बारम्बार भारतीय दलाल विस्तारवादहरूले नेपालको भूमि चोरिरहेको छ। दर्शकबिन, त्यसैले अब हामी सचेत युवा वर्गले जो जहाँ छौँ त्यहीबाट सक्दो सहयोग गरी नेपाल भारत खुल्ला सिमाना बन्द गरी तारबार तथा पर्खाल लगाउने अभियान चलाउनु अत्यन्तै जरुरी देखिएको छ। दर्शकबिन, हो राष्ट्र र राष्ट्रियता र नेपाली स्वाभिमानका लागि कहाँदेखि नेपाली सेना तथा सबै सुरक्षा निकायहरूको सहयोग र सम्पूर्ण स्वाभिमान नेपालीका पौरखी हातहरू र सहयोगी मनहरूसँग सहकार्य गर्दै दर्शकबिन यति बेला नेपाल भारत सीमा पर्खाल तारबार तथा व्यवस्थापन अभियान सञ्चालन हुन गइरहेको समेत कतिपय सामाजिक सञ्जालमा देखिएको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिँदै हो दर्शकबिन तपाईहरूले अवश्य पनि नेपालको आमाको रक्षा गर्न जरुरी देखिएको हो। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले भारतले विवादित बनाउन खोजेको दार्चुला स्थित लिम्पुवाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपाली भूभाग नै भएको ठहर गरेको हो। गएको वर्ष न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासले यस्तो ठहर गरेको थियो। यस्तै भारतले नयाँ नक्सा मार्फत नेपाली भूमि मिचेको विरोधमा प्रदर्शन गर्नेहरूलाई पक्राउ नगर्न पनि सरकारलाई आदेश समेत दिएको छ। दर्शकबिन, यो आदेश कस्तो लागेको छ तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। सीमा रक्षाको माग गर्दै प्रदर्शन गर्नु नागरिकको मौलिक हक भएको व्याख्या गर्दै प्रदर्शनकारीहरूलाई पक्राउ नगर्न आदेश सरकारलाई दिएको छ। पक्राउ परेका विद्यार्थीहरूलाई समेत छोड्न निर्देशन दिएको हो। दर्शकबिन, हिजो मात्रै काठमाडौँमा प्रधानमन्त्री शेरबहादुर देउबाले लिपुलेक कालापानी बारे केही नबोलेको भन्दै विद्यार्थीहरूले भीषण प्रदर्शन गरेका थिए।
दर्शकबिने लिपुलेकको विषयमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको अभिव्यक्तिबारे मौन बसेको भन्दै अनिरासु ब्यूले हिजो सरकारको विरोध प्रदर्शन गरेको हो। अनिरासु ब्यूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन समेत गरेको छ। हिजो काठमाडौँको प्रदर्शनी मार्गमा अनिरासु ब्यूले विरोध प्रदर्शन र पुतला दहन गरेको हो। दर्शकबिन यो प्रदर्शन र पुतला दहन तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हो दर्शकबिन लिपुलेकको विषयमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको अभिव्यक्तिबारे मौन बसेको भन्दै अनिरासु ब्यूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेको हो। तर हिजो मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाको पार्टी नेपाली कांग्रेसले लिपुलेक बारे आफ्नो अभिव्यक्ति सार्वजनिक गरेको थियो। दर्शकबिन लिपुलेकको प्रकरणबारे अन्ततः कांग्रेसले मुख खोलेको थियो भने 7 बुँदे धारणा पत्र समेत वक्तव्यमा जारी गरेको छ। दर्शकबिन अन्ततः लिपुलेक प्रकरणबारे सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले आफ्नो धारणा सार्वजनिक गरेको हो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले हिजो संयुक्त विज्ञप्ति जारी गर्दै लिपुलेक प्रकरणबारे 7 बुँदे धारणा अडान तथा सार्वजनिक वक्तव्य निकालेका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेक क्षेत्रमा भारत सरकारले सडक बनाइरहेको भनेर कही दिन अघि एक कार्यक्रममा वक्तव्य गरेको भनाइप्रति कांग्रेसको ध्यान आकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। लिपुलेक लिम्पुवाधुरा र कालापानी नेपाली भूमि हो र यसका सम्बन्धमा नेपाली कांग्रेसले विगतदेखि नै संस्थागत रूपले आफ्नो धारणा र अडान स्पष्ट रूपमा राख्दै आएको छ। विज्ञप्तिमा भनिएको छ नेपालले विगतदेखि नै संस्थागत रूपले लेख्दै आएको निम्न धारणा अडान प्रष्ट रहेको पनि दृढ रहेको बेहोरा सार्वजनिक समेत दोहोऱ्याउन चाहेको नेपाली कांग्रेसले बताएको छ। लिपुलेक लिम्पुवाधुरा र कालापानी नेपालको भूभाग हो। नेपालको भोक अधिकार यी भूगोलमा कायम हुनुपर्दछ भन्ने विषयमा नेपाली कांग्रेस प्रष्ट छ। कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्ने अडान र चेतावनी दिएको छ। नेपालको सांसदले सर्वदलीय एकताका साथ संविधान संशोधन मार्फत पारित गरेको नेपालको नक्सा सुगौली सन्धि पछिको नेपालको थियो हो र त्यसको कार्यान्वयन हुनुपर्छ भन्ने विषय राजनैतिक दलहरू एवं नेपाल सरकार समेत साझा अभिमत हो भन्ने विषयमा कांग्रेस प्रष्ट भएकोले बताएको छ। दुई राष्ट्रबीचको सीमा सम्बन्धी कुनै पनि प्रश्नको हल ऐतिहासिक तथ्यका आधारमा हुनुपर्दछ। 1816 को सुगौली सन्धिको दस्तावेज दुवै राष्ट्रको साझा स्वीकारोक्तिको तथ्य हो भन्ने हामी प्रष्ट छौँ नेपाली कांग्रेसले बताएको छ। नेपाल भारत संयुक्त आयोगमा दुई देशबीचको सबै प्रश्नमा कूटनैतिक सम्वादबाट समाधान हुने र पुग्ने गरी भएको सहमति विपरीत लिपुलेकमा सडक निर्माण गरेको भनेर आएको विषय गम्भीर भएको नेपाली कांग्रेसले बताएको छ र आपत्तिजनक छ र अविलम्ब यो रोकिनुपर्ने माग गरेको छ। र नेपाली कांग्रेसले दुवै छिमेकी राष्ट्रसँग नेपालको पुरानो र ऐतिहासिक सम्बन्ध रहिआएको छ। यस अर्थमा सीमा सम्बन्धी कुनै पनि प्रश्नको हल ऐतिहासिक तथ्यका आधारमा उच्च स्तरीय कूटनैतिक माध्यमबाट खोजिनुपर्छ भन्ने विषयमा नेपाली कांग्रेस प्रष्ट भएको भन्दै भारतलाई चेतावनी दिएको छ। दर्शकबिन यो अभिव्यक्तिलाई तपाईहरूले कसरी लिनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन तपाईहरू एक सच्चा नेपाली हृदयदेखि नै नेपाललाई माया गर्नुहुन्छ। नेपालको भूमिमा अरूको बुट नबजारियोस्, कालापानी लिपुलेक नेपालको अधीनमा आओस्, भारतका सैनिक त्यहाँबाट हटोस् भन्ने चाहनुहुन्छ भने दर्शकबिन यो भिडियोलाई सामाजिक सञ्जालभरि भाइरल गरिदिनुहोला। यो भिडियोलाई भारतीय विस्तारवाद विरुद्धको एक लाइक गर्न पनि नभुल्नुहोला र भारतीय विस्तारवाद दलाल मुर्दाबाद भनेर यो भिडियोमा कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन हो किनभने एक लाइक चाहिएको छ। हो दर्शकबिन किन लाइक चाहिएको छ भने लिपुलेकमा सडक निर्माण गम्भीर आपत्तिजनक छ। अविलम्ब यो काम रोकिनुपर्छ। लिपुलेक लिम्पुवाधुरा र कालापानी नेपालको हो। नेपालको नयाँ नक्सा सुगौली सन्धि पछिको नेपालको नक्सा थियो हो र यसमा नेपालको भोक अधिकार स्थापित गरिनुपर्छ। कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्छ। हो दर्शकबिन किनभने भारतीय विस्तारवाद दलाली भारतीय जग्गा चोर जमिन चोरहरू नेपालको भूमिबाट भाग्नै पर्छ। त्यसैले पनि यो भिडियोलाई सामाजिक सञ्जालमा तपाईहरूले जताततै भाइरल बनाउन जरुरी रहेको छ। दर्शकबिन नेपालको भूमि लिपुलेक कालापानीमा भारतले जोरी खोजी ठूलो मूल्य चुकाउनु पर्ने नेपालका नेता तथा नागरिकहरूले चेतावनी दिँदै आएका छन्। भारतमा रहेका 1 लाख हाराहारीका गोर्खा सैनिक एकैसाथ नेपाल फर्किए भारतको हालत पतला हुने देखिएको छ। चीनले पनि भारतलाई निकै कडा चेतावनी दिँदै सीमानामा थप विवाद गरे। भारतले चीन पाकिस्तान र नेपालको सैन्य अर्थात् नेपाली सेनाको छातीमै गोली खान तयार हुनुपर्नेछ। भारत एक्लै निरीह बन्ने देखिएको छ।
भारतले कालापानी लिम्पुआधुरा लिपुलेक फिर्ता नगरे नेपालले ग्रेटर नेपालको माग गर्नुपर्ने समेत नेपालका राष्ट्रवादी नेता तथा नागरिकहरूले माग गरिसकेका छन्। हो दर्शकबिन, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर गर्नुपर्छ अनि भारतमा कार्यरत 1 लाख भन्दा बढी हाराहारीमा रहेका गोर्खा सैनिक फेरि नेपाल फिर्ता बोलाएर नेपाली सैनिकसँग म्यानेज गरेर दर्शकबिन आउनुपर्छ भन्ने कतिपयको माग समेत गुन्जिएको छ।